पाँच चिज आजै छोडिदिनुहोस् नत्र बर्बाद हुनुहुनेछ तपाईँ। यी पाँच चिजलाई आजै अहिले नै छोडिदिनुहोस्। के हुन् त ती पाँच चिज? नम्बर एक, सबैलाई खुसी बनाउँछु भनेर लाग्न छोडिदिनुहोस् आजैदेखि। नम्बर दुई, दोस्रो व्यक्तिबाट आशा राख्न छोडिदिनुहोस् आज नै। जिन्दगीको पास्ट विगतमा जिउन पनि छोडिदिनुहोस् नम्बर तिन आज नै। नम्बर चार, आफूले आफूलाई अरू कोही भन्दा कमजोर र कमसल सम्झिन पनि आजैदेखि छोडिदिनुहोस्। र नम्बर पाँच, धेरै सोच्न पनि आजै अहिलेदेखि छोडिदिनुहोस्, नत्र जीवनमा तपाईँ न त खुसी रहन सक्नुहुन्छ न त सुखी रहन नै तपाईँ सक्नुहुन्छ। बुझ्नुभयो नि? यी पाँच कुरालाई आजै होइन अहिले नै छोडिदिनुहोस्। एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने, कसैको सामु हात फैलाउने गीत गिडाउने कहिल्यै पनि नगर्नुहोस्। चाहे जति नै अमूल्य तपाईँका लागि त्यो व्यक्ति किन नहोस्, जति नै मन पराएको जति नै माया गरेको ऊ किन नहोस्, उसका सामु गीत गिडाएर न तपाईँलाई उसबाट इज्जत मिल्छ, न उसको प्यार मिल्छ, न उसको माया मिल्छ, न उसको प्रेम मिल्छ तपाईँलाई। यसैले आफ्नो स्वाभिमानलाई जिउँदो राख्नुहोस्, आफ्नो स्वाभिमानलाई जीवित राख्नुहोस्। यदि किस्मतमा रहेछ भने, तपाईँको भाग्यमा रहेछ भने, ऊ खुद आएर तपाईँलाई भेट्नेछ, ऊ स्वयं आएर तपाईँलाई भेट्नेछ। र जीवनमा यदि तपाईँ अगाडि बढ्नु छ भने बहिरो हुनुहोस्। के हुनुहोस्? बहिरो हुनुहोस्। किनकि धेरै जसो मान्छेका कुरा मनबल गिराउनमा मात्रै हुन्छन्। तपाईँलाई प्रोत्साहन दिने, तपाईँलाई हौसला दिने भन्दा पनि तपाईँको मनोबल गिराउनेमा हुन्छ। कहिलेकाहीँ खुसी मिल्दा पनि डराउनु पर्ने स्थिति आउँछ कि यो खुसीका लागि मैले कुन चाहिँ मूल्य चुकाउनु पर्ने हो भनेर। परिस्थिति यस्तो बनिरहेको छ। त्यसैले कसैलाई हराउने शौक कहिल्यै पनि नपाल्नुहोस्। केवल आफूलाई बेहिसाब अगाडि लैजाने अडान राख्नुहोस् आफूमा। त्यो नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। कहिल्यै हार नमान्ने आदतले नै एक दिन जित्ने आदतमा परिणत गर्नेछ तपाईँलाई। यो कहिल्यै पनि नबिर्सनुहोस्। तपाईँले साना साना गल्तीबाट बच्ने कोसिस गरिराख्नुहोस्, किनकि मान्छे पहाडसँग होइन पत्थरसँग ठोकिने गर्छ। कहिले मान्छे पहाडमा गएर ठोकेको देख्नु भएको छ? हिँड्दा हिँड्दै बाटामा सानो पत्थरमा ठोकेर लड्ने गर्छ। त्यसैले हमेसा सेकेन्ड सेकेन्डभरि सोच्नुहोस् कि गल्ती नहोस्। कसले भनेको सर तपाईँलाई भगवान् भन्नुहोस् भनेर? कसैले भनेको छैन। बस सारा सबथोक बदलिनेछ तपाईँ इन्सान बन्नुभयो भने। कसैले तपाईँलाई भगवान् बन्नुपर्ने भनेको छैन। मान्छे बन्नुहोस्, सबथोक बदलिन्छ तपाईँ इन्सान बन्नुभयो भने। राक्षस होइन मान्छे बन्नुहोस्। अर्को कुरा, आफ्नो गल्ती जबसम्म स्वीकार्न सक्नुहुन्न तबसम्म तपाईँ कहिल्यै राम्रो मान्छे बन्नुहुन्न। अहिलेको मान्छेले तपाईँ म हामी सबैले सिक्नुपर्ने कुरा, तपाईँ हामी सबैले बिर्सन नहुने कुरा, आफ्नो गल्ती जबसम्म स्वीकार्न सकिन्न तबसम्म हामी कहिल्यै पनि राम्रो मान्छे बेहत्तर इन्सान बन्न सक्दैन। तसर्थ आफ्नो गल्ती स्वीकार्न सिक्नुहोस्। गल्ती स्वीकार्ने मान्छे नै ठुलो मान्छे बन्छ। गल्ती स्वीकार्न सक्ने मान्छे नै असल बन्छ। मान्छेले सारा कुरा भुल्न सक्छ, तर आफूलाई आवश्यकता परेको बेला साथ छोडेर जानेलाई कहिल्यै भुल्न सक्दैन। अर्को कुरा, दिन सुरु गर्नुहोस्। दिन होइन दिन, तपाईँले आजैबाट अहिलेबाट दिन सुरु गर्नुहोस् भनेको बाँड्न सुरु गर्नुहोस्। आउन सुरु हुनेछ, चाहे त्यो इज्जत होस् चाहे त्यो दौलत होस्। तपाईँले जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँले अरूलाई इज्जत दिनुभयो, इज्जत पाउनुहुन्छ। यदि तपाईँले अरूलाई दान दिनुभयो, तपाईँ धन पाउनुहुन्छ, दौलत पाउनुहुन्छ। कुनै व्यक्तिप्रति यति धेरै समर्पण पनि नगर्नुहोस्। अहिलेको मान्छेहरू अनावश्यक लगाव र अनावश्यक समर्पणमा आफ्नो समय बर्बाद गरिरहेका छन्। कुनै व्यक्तिप्रति यति धेरै समर्पण नगर्नुहोस् कि एक दिन आफैलाई गुमाउनु पर्ने स्थिति नआओस्। कि एक दिन आफैलाई गुमाउनु पर्ने स्थिति आइदियो भने के हुन्छ? अहङ्कारमा डुबेको मान्छेलाई न आफ्नो गल्तीको महसुस हुन्छ, न अरू दोस्रो व्यक्तिको अच्छाइको, न अरू कोही दोस्रो व्यक्तिको राम्रो कामको बोध नै हुन्छ। त्यसैले अहङ्कारलाई त्याग्नुहोस्। अहङ्कारले तपाईँलाई अन्धकारमा लैजान्छ, तपाईँलाई पतनको मार्गमा लैजान्छ। अहङ्कारलाई पनि आजै त्याग्नुहोस्। अर्को कुरा, आफ्नो जीवनमा कहिल्यै पनि कुनै व्यक्ति तपाईँको आदत नबनोस्। कहिल्यै पनि कुनै पनि परिस्थितिमा, यो त उमेर हो, यो त बेला हो, उमेरमा नगरे कहिले गर्ने? अहिलेको युवा पुस्ताको आवाज हो यो।
आफ्नो जीवनमा कहिल्यै पनि कुनै व्यक्ति तपाईँको आदत नबनोस्, कुनै पनि व्यक्तिलाई आफ्नो आदत नबनाउनुहोस्, किनकि जब त्यो बदलिन्छ नि त्यति बेला तपाईँलाई ऊप्रति भन्दा पनि आफूप्रति ग्लानी हुनेछ, आफूप्रति घृणाबोध हुनेछ। यसै कारणले कि आफैप्रति घृणा र ग्लानी हुने दिन नआओस् भन्नका लागि यी कुराहरू भनिरहेछु मैले। जीवन जति हार्ड हुन्छ, जति कठिन हुन्छ नि, तपाईँ त्यति स्ट्रङ हुनुहुन्छ। जसले आफ्नो जीवनलाई जति हार्ड बनाउन सक्छ, जति स्ट्रङ, जति कठिन जीवन जिउन सक्छ, ऊ त्यति नै स्ट्रङ बन्दै जान्छ, मजबुत बन्दै जान्छ। र तपाईँ जति स्ट्रङ बन्नुहुन्छ नि, जीवन त्यति सजिलो हुन्छ। नबिर्सनु होला, तपाईँ कस्तो बाटो हिँडिरहनु भएको छ, कठिन मार्गमा हिँडिरहनु भएको छ भने तपाईँ स्ट्रङ बनिरहनु भएको छ। तपाईँको स्ट्रङपनले तपाईँलाई को जीवनलाई जो अवश्य मेव सजिलो बनाउनेछ। सरल बाटो हिँड्नु भएको छ, ठुलो अपेक्षा कसरी राख्नुहुन्छ? जीवनमा कहिलेकाहीँ पछारिनु पनि राम्रो हो, जीवनमा कहिलेकाहीँ लड्नु पनि राम्रो हो। आफ्नो औकात त्यति बेला थाहा हुन्छ आफूलाई, र खराब समयमा तपाईँलाई साथ दिने कति छन्, को को हुन् तपाईँका खाँचीकै आफ्ना, यो कुरा पनि तपाईँ गिरेको बेला, पछारिएको बेला थाहा हुन्छ। आफ्नाहरू, असली आफ्नाहरू चिन्ने बेला पनि तपाईँ पछारिएकै बेला, तपाईँ गिरेकै बेला हो। यो कुरा पनि ज्ञान आफूले बोध राख्नुहोस्। बताउँदैछु निकै महत्त्वपूर्ण कुरा, अर्काको कदर गर्दा गर्दै, अर्काको इज्जत गर्दा गर्दै आफ्नो इज्जत गुमेको पत्तै नहुने दिन कसैको पनि नआओस्, ताकि आफूलाई पनि इज्जत गर्न सिक्नुहोस्। अरूलाई इज्जत गर्दा गर्दै, अरूलाई सम्मान गर्दा गर्दै, अरूलाई प्रेम गर्दा गर्दै, आफैलाई इज्जत गर्न, आफैलाई प्रेम गर्न पनि नभुलियोस्। आजको यो जमानामा साँचो मायाले कहीँ जितेको छैन। यो कुरा भनिरहँदा तितो महसुस हुन्छ, तर सत्य यही बनेको छ। आजको यो जमानामा साँचो मायाले कहीँ जितिरहेको छैन, कहीँ विजय प्राप्त गरेको छैन। र खुसी त्यही छ जसले 10 ठाउँमा मुख गाडेर हिँडेको छ, खुसी त्यो छ जसले 10 ठाउँमा मुख गाड्दै हिँडिरहेको छ। त्यसैले छोडिदिनुहोस् र आफू यति सफल बन्नुहोस्, यति सफल बन्नुहोस्, यति सफल बन्नुहोस् कि कोही कसैले पनि यो नभनोस् कि म बिना तेरो हालत के होला भनेर। कसैले पनि भन्ने हिम्मत नगरोस्, कसैले पनि बोल्ने हिम्मत नगरोस्, कसैले पनि सोच्ने हिम्मत नगरोस् कि म बिना तेरो हालत के होला भनेर। अप्ठ्यारो, असजिलो त त्यति बेला देखिन्छ जब हाम्रो ध्यान आफ्नो लक्ष्यमा हुँदैन। अप्ठ्यारो, असजिलो त त्यति बेला देखिन्छ जब हाम्रो ध्यान आफ्नो लक्ष्यमा हुँदैन, आफ्नो उद्देश्यमा हुँदैन। त्यसैले आफ्नो उद्देश्यमा जुको गडे झैँ लाग्नुहोस्, जुको गडे झैँ गडेर लाग्नुहोस्, ताकि कुनै अप्ठ्यारो परिस्थिति आएको बोधसम्म तपाईँलाई हुन नपाओस्। बाहिर घाम लाग्यो कि पानी पर्यो, तपाईँलाई के सरोकार, जुको गडेर लाग्नुहोस् न, ताकि तपाईँको ढाड दुखेको, तपाईँको आङ्स चिलाएको पनि तपाईँलाई बोध हुँदैन। अर्को कुरा, हरेक नयाँ सुरुवात गर्दा मान्छेलाई डर र चिन्ता धेरै हुन्छ, तर याद राख्नुहोस्, सफलता कठिनाई र मुस्किल पछि मात्रै मिल्छ। यो सफलता भन्ने कठिनाई र मुस्किल पछि मात्रै मिल्ने कुरा हो। मान्छेले कोसिस यही गरिराख्नुपर्छ कि अर्को दोस्रो व्यक्तिको गल्तीबाट सिक्नेछु। जाँदा जाँदै तपाईँलाई यो कुरा भनिरहन्छु कि, यो कुरा दोहोऱ्याएर भन्छु कि, मान्छेले कोसिस हर हमेसा गरिराख्नुपर्छ कि अर्को व्यक्तिको गल्तीबाट सिक्नेछु भनेर। आफूले गल्ती गरेर सिक्ने बेलासम्म ढिलो भइसकेको हुनसक्छ, अर्कोले बाजी मारिसकेको हुनसक्छ, चेतना भया।